कञ्चनपुर को बेदकोट नगरपालिका स्थित सिद्ध सरोवर ताललाई धार्मिक पर्यटकीय क्षेत्र को रूप में विकास गरिने ताल को प्रवर्धन का लागि भौतिक संरचना निर्माण प्राथमिकता में सरकारलाई अलोकप्रिय बनाउन विपक्षीहरू लागि परेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप विपक्षीले गैर कुरालाई विषय बनाएर जनतामा भ्रम छरेको उल्लेख सांस्कृतिक नगर घोषणा गर्ने काठमाडौँको शंकरापुर नगरपालिकाको योजना भूकम्पले क्षतिग्रस्त साखु बजारलाई पुरानै शैलीमा पुनर्निर्माण गरी सांस्कृतिक नगर बनाउने लक्ष्य भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको काम कछुवा गतिमा पांच वर्ष में आधा मात्र काम संपन्न 500 बड़ी संपदा पुनर्निर्माण को पर्खाई में र बीमा समिति को क्षमता में सुधार आवश्यक रहेको विज्ञहरूको ठहर बीमित को हक हितलाई ध्यान दिए बीमा क्षेत्र में सुशासन कायम गर्न सुझाव नमस्कार यो हो टीवी टुडे नेटवर्क टीवी टुडे समाचारमा स्वागत छ म सपना सिंह अब तपाईको ध्यान हामीतिर विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रबल सम्भावना बोकेको कञ्चनपुरको बेदकोट नगरपालिकाले नगरमा अवस्थित सिद्ध सरोवर ब्रह्मकुञ्ज धामलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भएको छ ताललाई प्रवर्धन गर्न नगरपालिकाले भौतिक संरचना निर्माण प्राथमिकतामा राखेको छ एक रिपोर्ट पूर्व पश्चिम महेन्द्र राजमार्गबाट लगभग 8 किलोमिटर उत्तरी क्षेत्रमा रहेको कञ्चनपुरको बेदकोट नगरपालिकामा अवस्थित धार्मिक सिद्ध सरोवर ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने लक्ष्यका साथ नगरपालिकाले काम अघि बढाएको छ नगरपालिकाले गत वर्षदेखि तालको संरक्षणका लागि सरसफाईको कामलाई समेत तीव्रता दिएको नगर प्रमुख अशोक कुमार चौध बताउनुहुन्छ गत वर्ष पनि हामीले यो तारलाई सरसफाई गर्ने कुरा यो तालको के अरे जुन किसिमको एउटा ग्राभलिङ छ त्यो ग्राभलिङलाई हटाउने कुरा र चेक ड्याम बनाउने कुराहरू गत वर्ष पनि गऱ्यौँ यो वर्ष चुरे तराई मधेस चुरे कार्यक्रम अन्तर्गतको पनि हामीले यहाँ काम गर्न थालनी गरेका छौँ यो वर्ष 40 लाखको झन्डै 40 लाखको टेन्डर भएको छ यो तालको संरक्षणको निमित्त पर्यटक भित्र्याउनका लागि बेदकोट नगरपालिकामा रहेका विभिन्न धार्मिक ताल तलैयाहरू मध्येकै वडा नम्बर 6 रहेको सिद्ध सरोवर ताललाई प्रवर्धन गर्न नगरपालिकाले भौतिक संरचना निर्माणलाई प्राथमिकता दिएको नगर उपप्रमुख सुशीला सिंहको भनाइ छ यो बेदकोट नगरपालिका पर्यटन भित्राउनका निमित्त विभिन्न धार्मिक ताल तलैयाहरू छन् जसमध्ये यो बेदकोट नगरपालिका वार्ड नम्बर 6 सिद्ध सरोवर ताल जुन यो रहेको छ यो यसका प्रबन्धनका निमित्त बेदकोट नगरपालिकाले आगामी दिनमा विभिन्न किसिमका यहाँ जुन संरचनाहरू बनाउनु पर्नेछ यहाँका पदमार्गदेखि लिएर यो ताल तलैयाको संरक्षण सरसफाइका कुराहरू अब आगामी दिनमा लागि पर्नेछ परापूर्व कालमा ऋषि मुनिहरूले तपस्या गरेर सिद्धि प्राप्त गरेका हुनाले यस ठाउँको नाम सिद्ध सरोवर रहन गएको धार्मिक विश्वास छ अब यो तालको पौराणिक महत्त्व भन्नाले त हजुरको लगभग यो पुरापूर्व कालदेखि नै जति बेला द्वापर त्रेता युगमा नै यहाँ चाहिँ विभिन्न ऋषि मुनिहरूले तपस्या गरेको यस नगरपालिकालाई पर्यटकीय गन्तव्यका रूपमा मात्र नभई धार्मिक पर्यटन मार्फत आर्थिक रूपले सबल समृद्ध र सफल बनाउने तयारीका साथ काम अघि बढिरहेको समेत नगरपालिकाले जनाएको छ टिभी टुडे समाचारका लागि कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट संविधान संशोधनका लागि नेकपाद्वारा गठित कार्यदलमा बस्न स्थायी समिति सदस्य सुभाष चन्द्र नेवाङ र केन्द्रीय सदस्य खिमलाल देवकोटाले अस्वीकार गर्नुभएको छ सोमबार सचिवालय सदस्य माधव कुमार नेपालले नेवाङ र देवकोटालाई छलफलका लागि बोलाउनु भएको भेटमा दुवैले कार्यदलमा बस्न असहमति जनाउनु भएको हो प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा भ्रम छर्न र सरकारलाई अलोकप्रिय बनाउन थुप्रै रियाक्सनल एलिमेन्टहरू लागि परेको बताउनु भएको छ
गण्डकी प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले संसदमा पनि पर्याप्त कुरा नै नभए जस्तो गरी जनतामा भ्रम छरेर सरकारलाई अलोकप्रिय बनाउन रियाक्सनल इलिमेन्टहरू थुप्रै रहेको बताउनुभयो। छलफल गर्न संसदमा त छ नि विरोधी विपक्षीहरू, त्यहाँ सर्कुलर हुन्छ नि पहिलो माइतीहरू भन्नु त्यो किन भन्दा त्यहाँ छलफल गर्ने पर्याप्त कुरा हाम्रै छैन। त्यस कारण जनतामा भ्रम छ सरकारलाई लोकप्रिय बनाउन। प्रधानमन्त्री ओलीले सरकारले गरेका कामहरू देखेर विरोधीहरू आत्तिएको समेत उल्लेख गर्नुभएको छ। विगत तीन महिनादेखि कपिलवस्तुको कृष्णनगर नगरपालिकाको काम प्रभावित बनेको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा विगत तीन महिनादेखि कामकाज प्रभावित बनेको हो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा दैनिक आउने सेवाग्राही निराश हुँदै फर्किने गरेका छन्। कृष्णनगरका प्रमुख प्रशासकीय अधिकृत दामोदर भण्डारी पाल्पाको तिनाउ गाउँपालिकामा सरुवा भई गएपछि कृष्णनगर अधिकृतविहीन बनेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिकाले नगरको विकासका लागि भौतिक पूर्वाधार निर्माणमा विशेष जोड दिएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले नगरको समानान्तर विकासका लागि भौतिक पूर्वाधारमा जोड दिएको उल्लेख गर्नुभएको छ। नगरवासीका आवश्यकता पहिचान गरी सोही अनुसारका योजना छनौट गरी काम गरिरहेको प्रमुख श्रेष्ठले जानकारी दिनुभएको छ। नगर प्रमुख श्रेष्ठले भूकम्पका कारण क्षतिग्रस्त साखु बजारलाई पुरानै शैलीमा पुननिर्माण गर्नका लागि समिति गठन गरी अगाडि बढ्नु साथै पुरानो शैलीमा घर निर्माण गर्ने व्यक्तिलाई कर छुटदेखि घर सम्पन्न भएपछि थप 1,00,000 रुपियाँ उपलब्ध गराउँदै आएको समेत बताउनु भएको छ। भनेर शङ्करपुर नगरपालिकामा हाम्रो पर्यटन क्षेत्रको विकासको लागि हामीले चाहिँ प्रायोरिटी राखमा राखेर हामी काम अगाडि बढायौँ। भौतिक चाहिँ पूर्वाधार निर्माणदेखि लिएर यसले गर्दाखेरि अहिले टेठालुको सङ्ख्या पनि एकदमै बढिया छ र हामीले चाहिँ पाएअनुसारले शङ्खरापुर नगरपालिकाले केही चाहिँ चेन्ज ल्याउने काम गरेछ भन्ने कुराहरू हामीले यो सालिन्दी क्षेत्रबाट नगरपालिकाले नगरलाई सांस्कृतिक नगर घोषणा गर्ने तयारी समेत गरेको छ। यही फागुन 14 गते साँखु नगरको 3320 स्थापना दिवस भव्य रूपमा मनाउने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। काभ्रे प्लानचोकको पनौती नगरपालिकाले चालू आर्थिक वर्षका योजनाहरूको कार्यान्वयनलाई तीव्रता दिएको जनाएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख भीम नेउपानेले नगरपालिकालाई समृद्ध नगरको रूपमा विकास गर्नका लागि धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा जोड दिएको बताउनुभयो। साथै कृषि र पशुपालन व्यवसायलाई प्रवर्धन गर्न विभिन्न नीति अघि सारेको प्रमुख नेउपानेले उल्लेख गर्नुभएको छ। वृद्धिको निम्ति चाहिँ एउटा हामीले धार्मिक पर्यटनलाई जोड दिनुपर्छ। 2078 सालमा मकर मेला पनि आइरहेको छ, त्यसको पूर्वाधार पनि तयारी गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। त्यसैले धार्मिक पर्यटनका योजनाहरू हामीलाई अगाडि बढाएको छ एउटा, र दोस्रो कुरा कृषि र पशुपालनलाई जोडेर कृषि पर्यटनलाई अगाडि बढाउँदा पनौतीको चाहिँ जनताहरूको समृद्धि सम्भव छ भनेर हामी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईले 85% भन्दा बढी योजनाहरू ठेक्का प्रक्रियामा गइसकेको र फागुन 15 गतेभित्र सबै योजनाहरू सम्झौता गरी कार्यान्वयनमा जाने जानकारी दिनुभएको छ। सरकार सञ्चालन ऐनले तोकेको निर्देश कानुन बमोजिम र नगरसभा विगतको नगरसभा गत आर्थिक वर्ष सम्पन्न भएको नगरसभाले दिएको म्यान्डेट अनुसारै योजनाहरू तत्त्वत वडामा सुचारू भएको जानकारी गर्न चाहन्छ। र विशेष गरी अब करिब 5 महिना पनि आर्थिक वर्ष बाँकी नरहेको अवस्थामा करिबन हामी 85%भन्दा माथि योजनाहरू सम्झौता भई ठेक्का प्रक्रियामा गइसकेको कारणले गर्दाखेरि अबको फागुन 15 गतेभित्र हामी सबै योजनाहरू सम्झौता गरी कार्यान्वयनको चरणमा अगाडि जान्छ। नगरपालिकाले नेपाल भ्रमण वर्षलाई लक्षित गर्दै पनौती बस पार्कमा डिजिटल बोर्ड समेत राख्ने तयारी गरेको छ।
नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मदले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग भेटवार्ता गर्नुभएको छ। सोमबार सभामुखको कार्यकक्ष सिंहदरबार नै पुगेर राजदूत मोहम्मदले सभामुख सापकोटासँग भेटवार्ता गर्नुभएको हो। भेटमा राजदूत मोहम्मदले सन् 2022 हुने विश्वकप फुटबलका लागि रङ्गशाला निर्माणमा नेपाली कामदारले गरेका योगदानको प्रशंसा गर्नुभएको थियो। विक्रम सम्वत 2072 साल वैशाख 12 भूकम्प र त्यसपछिका पराकम्पनबाट क्षति पुगेका 520 सम्पदाहरू पुननिर्माणको पर्खाइमा रहेका छन्। भूकम्प गएको 5 पूरा हुन 2 महिनाभन्दा कम समय बाँकी रहँदा पनि सम्पदाहरूको पुननिर्माण कछुवा गतिमा भइरहेको हो। भूकम्पले 31 जिल्लाका 920 सम्पदाहरू ध्वस्त बनाएको थियो। भूकम्पले सम्पदा क्षेत्रमा मात्र नभई अन्य निजी आवास, शैक्षिक संस्था, शिक्षण संस्था र सरकारी भवनमा समेत क्षति पुर्याएको थियो। 920 सम्पदामा क्षति पुगेकोमा हालसम्म 400 सम्पदा मात्र पुननिर्माण भएका छन्। बाँकी 520 सम्पदाहरू पुननिर्माणको पर्खाइमा रहेका छन्। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 4 सिङ्गा तातोपानी कुण्डमा पछिल्लो समय स्नान गर्न आउने बिरामीको चाप बढ्न थालेको छ। कुण्डमा स्नान गरेमा छालारोग, ग्यास्ट्रिक, मर्केको, सुनिएको, नसा र कलेजो सम्बन्धी रोगहरू निको हुने विश्वास रहेसँगै कुण्डमा स्नान गर्न आउनेको भीड लाग्ने गरेको हो। एक रिपोर्ट। प्राकृतिक सुन्दरता र प्रकृतिले दिएको उपहारले परिपूर्ण छ म्याग्दी। नुन खानीदेखि लोभलाग्दो हिम श्रृङ्खलादेखि समथर भूभाग, सुनमा सुगन्ध थपे जस्तै प्रकृतिले अर्को उपहार दिएको छ सिङ्गा तातोपानी कुण्ड, जहाँ स्नानका लागि देश तथा विदेशबाट समेत बिरामी आउने गरेका छन्। केही दिन कुण्डमा स्नान गरे जुनसुकै रोग पनि निको हुने स्नानका लागि पुगेका बिरामी स्वयं बताउँछन्। मेरो हात, आँखा, खुट्टा चल्दैन, त्यही चल्छ कि भन्ने बिरे नुनको गन्ध सहित निस्केको तातो पानीमा हप्ता दिनसम्म स्नान गरेपछि आफ्नो रोग निको हुने विश्वासका साथ कुण्ड अहिले प्राकृतिक अस्पतालको हब बन्दै गएको छ। विशेष गरी छाला रोग, ग्यास्ट्रिक, मर्केको, सुन्निएको, नसा र कलेजो सम्बन्धी रोगहरू निको हुने विश्वास रहेको छ। गत वर्ष विभिन्न देश विदेशबाट 16,000 भन्दा बढी बिरामीहरू आएका थिए। गैसालको चाहिँ रेकर्ड हेर्दा तथ्याङ्क हेर्दाखेरि चाहिँ 16,978 आउनुभएको थियो। त्यसमा टाढा टाढा देशका, स्वदेश तथा विदेशका मान्छेहरू आउनुभएको थियो र यो भ्रमण र अवलोकनको लागि चाहिँ 5,000 माथि आउनुभएको थियो। यहाँ चाहिँ धेरै यो सर्दीबाट निस्किने यो ढाड दुख्ने युरिक एसिड जस्ता रोगको लागि चाहिँ अति धेरै मान्छेहरू आउने गानुको लागि, ग्यास्ट्रिकको लागि र हिँड्न नसक्ने मान्छेहरू आएर चाहिँ हिँडेको अवस्था भएको हुनाले हामीले यो पानी पनि परीक्षण गराएका छौँ। कार्तिक, मक्सिर, पुष, माघ, फागुन र चैत्र महिनालाई स्नानका लागि सिजन मानिए पनि अरू महिनामा पनि बिरामीहरू आउने समितिले जनाएको छ। प्रति व्यक्ति प्रतिदिन 50 रुपियाँ टिकट लिएर स्नानको व्यवस्था मिलाइएको छ। कुञ्जबाट वार्षिक 40 लाख रुपियाँको हाराहारीमा आमदानी हुने गर्दछ। तर सरकारले प्राकृतिक उपचारको केन्द्र बन्दै आएको तातो पानीको संरक्षणमा चासो नदेखाएको सम्बन्धित व्यक्तिको गुनासो छ। टिभी टुडे समाचारका लागि मेघदीबाट अनिता घिमिरेको रिपोर्ट। भक्तपुरको मध्यपुर छिमीमा अवस्थित विनायक शिक्षा निकेतन इङ्ग्लिस सेकेन्डरी स्कुलले आफ्नो 31 स्थापना दिवस भव्यताका साथ मनाएको छ। सोमबार स्कुलले एक कार्यक्रमको आयोजना गर्दै विद्यालय प्राङ्गणमा स्थापना दिवस मनाएको हो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक सुरेन्द्र विक्रम प्रजापतिले परम्परागत संस्कृतिहरू लोप हुँदै गएकाले विद्यार्थीहरूलाई आफ्नो कला संस्कृतिको बारेमा पहिचान गराउने उद्देश्यले स्थापना दिवस मनाइएको बताउनुभयो। त्यसले चाहिँ विद्यार्थीहरूले जुन यो लोकल परिक्रममा चाहिँ विद्यार्थीहरूले गरेका कुराहरू, उहाँहरूले जुन अब व्यवहारमा चाहिँ हामीलाई देखाउनु भएको छ, कुराहरूले आफ्नो जुन परम्परागत कला संस्कृतिहरू, आफ्ना वस्तुहरू, आफ्ना भाषाहरूलाई पनि जुन अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ
स्थापना दिवसको अवसरमा स्कूलले परम्परागत तथा पुरातात्विक महत्त्वका सामग्रीहरूको प्रदर्शनी गरेको थियो। अब आर्थिक समाचार। सुनको भाउ सोमबार हालसम्मकै उच्च भएको छ। सोमबार तोलामा 1500 रुपियाँले बढेर सुन प्रति तोला 80,300 कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। यस्तै चाँदी आज 500 रुपियाँले बढेर तोलाको 935 रुपियाँमा कारोबार भएको छ। बीमा विज्ञहरूले बीमा समितिको क्षमतामा अझ बढी सुधार गरेर जानुपर्ने सुझाव दिएका छन्। विज्ञहरूले बीमा क्षेत्रको आकार र क्षेत्र बढ्दै गएको अवस्थामा नियामक निकायलाई बलियो र सुदृढ बनाउनु पर्नेमा जोड दिएका हुन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा बीमा समितिका पूर्व अध्यक्ष फत्त बहादुर केसीले बीमा व्यवसाय फस्टाउँदै गएको र व्यवसायको आकार बढ्दै गएकाले बीमितको हकितमा ध्यान दिएर बीमा क्षेत्रको सुशासन, पारदर्शिता र वित्तीय कारोबारमा पनि धेरै निगरानी राख्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। व्यवसाय अहिले ज्यादै फस्टाउँदो व्यवसाय भएको र धेरै कभरेज गरे हुँदाखेरि यसमा आम जनसमुदाय बीमितहरूको हकितको संरक्षणमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने र यसको सुशासन, पारदर्शिता र जुन वित्तीय कारोबारमा पनि धेरै निगरानी राख्नुपर्ने। बैठकमा बीमा विज्ञ सुरेन्द्रमान प्रधानले नेपालको बीमा क्षेत्रको विकासका लागि गर्नुपर्ने धेरै काम रहेकाले विधेयकका अधिकांश दफामा सुधार गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। बीमा प्राधिकरणको निर्देशन पर्खिनु पर्यो, बोर्डको सब कमिटी अथवा कुनै कमिटी गठन गर्नलाई, यसले पनि उसको अटोनोमीमा इम्प्याक्ट पर्छ भन्ने मेरो आफ्नो विचार हो। त्यसकारणले यो चाहिँ नराख्दा राम्रो हुन्छ कि। बैठकमा सांसद ज्ञानेन्द्र बहादुर कार्कीले सूक्ष्म नियन्त्रण गर्नुभन्दा बीमा संस्थाहरूलाई पारदर्शी र उत्तरदायी बनाउने व्यवस्था ऐनमै ल्याउनु पर्ने स्पष्ट पार्नुभयो। सबै संस्थाहरूलाई नियन्त्रण गर्नतर्फ हामी चाहिँ उद्दत्त छौँ। यसको प्रभाव कस्तो पर्या छ, संस्थाहरूलाई उत्तरदायी बनाउनु जरुरी छ। तर हरेक म्यानेजमेन्टमा अघि उहाँ एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो, भत्ता पनि कति दिने, मिटिङ पनि कति घन्टा गर्ने भनेर हामीले एउटा सेड्युलै बनाइदिउँ भनेदेखि त्यो कति इफेक्टिभ हुनसक्छ। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले नियामक निकायलाई नियमनको हिसाबबाट काम गर्न दिनुपर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। आम बिमा गर्ने जनताको चाहिँ सेवा सुविधा र उसको क्लेमलाई समयमा समर्थन गर्न दिन सकिएन भने बिमा व्यवसायप्रति नै विश्वास चाहिँ कमजोर भएर जाने अवस्थाको कारणले गर्दा रेगुलेटरलाई रेगुलेटरको हिसाबबाट काम गर्न दिनुपर्ने त्यो बाटो पनि खोलिदिनुपर्छ। बैठकमा विज्ञहरूले बिमा समितिलाई अझै बढी स्वतन्त्र र सुदृढ गराएर लैजाने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिएका हुन्। टिभी टुडे समाचारका लागि न्यूज एजेन्सी नेपालको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ। मौलिक परम्परा, संस्कृति र प्रकृति, सुदूरपश्चिमको गहना, पर्यटन प्रवर्धन गरी आर्थिक समृद्धि ल्याउने हाम्रो चाहना भन्ने नाराका साथ कैलालीको धनगढीमा प्रथम सुदूरपश्चिम खाना महोत्सव 2076 आयोजना हुने भएको छ। होटल व्यवसाय संघ कैलालीले सोमबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै फागुन 14 गतेबाट 20 गतेसम्म धनगढीको खुल्ला मञ्चमा खाना महोत्सव आयोजना हुने जनाएको छ। महोत्सवको तयारी अन्तिम चरणमा पुगिसकेको होटल व्यवसायी संघ कैलालीले जनाएको छ। परम्परागत खानपान, रहन सहन, वेशभूषा, संस्कार र संस्कृतिको उजागर गर्ने उद्देश्यका साथ यही फागुन 14 गतेदेखि 20 गतेसम्म धनगढीको खोला मञ्चमा प्रथम सुदूरपश्चिम खाना महोत्सव आयोजना गर्न गइरहेका छौँ। खाना महोत्सवको उद्घाटन 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट हुने कार्यक्रम तय भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नोबल कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 2400 बढी पुगेको छ। कोरोनाको संक्रमण सुरु भएको चीनमा 2445 र अरू देशमा 20 जना गरी 2465 जनाको भाइरसको संक्रमणबाट मृत्यु भएको छ। यस्तै कोरोना संक्रमितको संख्या
79,930 पुगेको छ। यसैबीच दक्षिण कोरियामा कोरोना भाइरसको कारण ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। 600 भन्दा धेरैमा संक्रमण पुष्टि भइसकेको छ। यसैबीच युरोपमै सबैभन्दा धेरै कोरोना भाइरस संक्रमितहरू भेटिएपछि इटालीले आपतकालीन योजना घोषणा गरेको छ। समाचार सकियो, समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको बेतकोट नगरपालिका स्थित सिद्ध सरोवर ताललाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरिने, तालको प्रवर्धनका लागि भौतिक संरचना निर्माण प्राथमिकतामा। सरकारलाई अलोकप्रिय बनाउन विपक्षीहरू लागि परेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप, विपक्षीले गैर कुराहरूलाई विषय बनाएर जनतामा भ्रम छरेको उल्लेख। सांस्कृतिक नगर घोषणा गर्ने काठमाडौँको शङ्खरापुर नगरपालिकाको योजना, भूकम्पले क्षतिग्रस्त साखु बजारलाई पुरानै शैलीमा पुननिर्माण गरी सांस्कृतिक नगर बनाउने लक्ष्य। भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको काम कछुवा गतिमा, 5 वर्षमा आधा मात्र काम सम्पन्न, 500 बढी सम्पदाहरू पुननिर्माणको पर्खाइमा। र बिमा समितिको क्षमतामा सुधार आवश्यक रहेको विज्ञहरूको ठहर, बिमितको हकहितलाई ध्यान दिएर बिमा क्षेत्रमा सुशासन कायम गर्न सुझाव। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।